बे गरेको 6-7 महिना मात्रै भएको थियो हैन बच्चा गर्भ आयो अनि बच्चा गर्भ आएपछि अब एकासी मिर्गौला फेल भएपछि त मलाई एकदमै कस्तो धेरै गाह्रो भयो का अब यो बच्चालाई क्युरेट गरेर फाल्नु पर्छ नत्र भने आमा बचाउन सकिदैन बच्चा क्युरेट गर्नुपर्छ भन्नुभयो अनि बे गरेर गइसकेपछि चाहिँ हामी अर्काको भइसकेको भन्ने हुँदो रहेछ क्या मेरो बच्चा पनि भएन भने होइन मेरो बाँच्ने आधार पनि हुँदैन अब यो मिर्गौला त फेल भयो होइन तर मिर्गौला फेल भए पनि मान्छे मरिहाल्ने होइन क्या मेरो अङ्कल कति तडपेर बित्नु भएको छ क्या उनीको हुनु नै मेरो सर्वसाधारण सर्वसाध सबै मेरो जीवन सबै उनी हो नि त होइन एउटा बच्चाको लागि पनि मेरो श्रीमानै हो तर श्रीमानी बाहिर गएर बिरामी भएर मलाई बचाउनको लागि जानुभएको उहाँ नै यस्तो अवस्था भएर आउँदाखेरि होइन मलाई धेरै गाह्रो भयो दिनमा 3.5 घन्टा मिसिनमा बस्नुपर्छ यो मिसिनमा बस्दा बस्दा यो नसा पनि यस्तो धेरै ठुलो भइसकेको छ अब छिटै नै मिर्गौला ट्रान्सप्लान्ट गर्नुपर्ने छ यो रकम लिइदिनु होला है त यहाँ 30,000 रुपियाँमा मैले 15,000 चाहिँ तपाईँको खातामा हालिदिएको छु 15,000 सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै बिनिसरा मसरङ्गे गाइडकोट भन्नुमा 10 सिताजी हातखुट्टा चल्दैन थियो मेरो पुरै हातखुट्टा पोल्ने पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो अब त्यो भाँडामा पानी पुनि दबाई दुबाई हाल्दो रहेछ उमाल्दो रहेछ अनि त्यो बाफले सेक्दो रहेछ त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली सबै खबर सबैका लागि हार्दिक स्वागत छ लाली राष्ट्र हस् नमस्कार हजुर नमस्ते हजुरलाई पनि नाम नमस्ते सबैजनालाई जति पनि यो लालीग्रास डट कम हेरेर बस्नुहुने सम्पूर्णलाई एकदमै नमस्ते भन्न चाहन्छु र मेरो नाम चाहिँ मिना बसेल हो मेरो घर चाहिँ सिन्धुली हो र म विगत 7 वर्षदेखि चाहिँ दुवै मिर्गौला फेल भएर उपचारको लागि चाहिँ काठमाडौँ जोरपाटी अहिले चाहिँ नेपाल मेडिकल कलेज हस्पिटलमा उपचार गरिरहेको छु श्रीमतीको मिर्गौला फेल भएको थाहा भइसकेपछि नै तपाईँ विदेश जानुभयो होइन कति वर्ष बसेर यो किडनी फेल भएको धेरै पछि लकडाउन पछाडि लगभग लकडाउनभन्दा अलिक पछाडि नै गयो विदेश मलेसिया फ्री भिसा फ्री टिकटमा त्यही 7-8 महिना समथिङ बसेर आइयो बिचमा मेरो अलिकति एक्सिडेन्ट पनि भयो शान्ति नै त्यो फोर विलर गाडीले अलिक खुट्टा किच्दियो अनि त्यसमाथि फेरि थाइरोइड सुगर भएर एकदमै काम गर्नलाई नसक्ने भयो क्या खुट्टा पनि यहाँ अहिले पनि यस्तो छ होइन भर्खर अलिक कम भयो खुट्टाले पनि काम गर्न नसक्ने अनि प्लस थाइरोइड सुगर यस्तोले अलि एकदमै धेरै गाह्रो बनायो क्या नभए 20 केजी वेट घट्यो क्या अनि त्यो भएर कम्पनीले नि अब काम गर्न सक्दैन जा भने ल भइयो भनेर लगभग 6 महिना समथिङ भयो होला नानी कतिमा पढ्नुहुन्छ तपाईँ म युकेजी लोटसमा पढ्छु यहाँ कति टाढो छ लोटस लोटस धेरै टाढो छ म भेनस पब्लिकमा जान्छु परचोकमा बेसी गाउँ कि त परचोकमा हो यहाँबाट समथिङ 1 किलोमिटर होला उसलाई चाहिँ धेरै टाढो लाग्यो उसलाई हिँड्नुपर्छ त्यही भएर अलिक टाढो लाग्यो तपाईँहरू पहिलेदेखि नै यहीँ बस्नु होइन पहिला त्यो मेडिकल कलेज निरै बसेका थियौँ त्यहाँ पछि घरबेटीले घर बेच्नु भएछ अनि त्यहाँ अब नयाँ मान्छे नराख्ने रे घरबेटी आफै बस्ने भनेर अनि यता सरे तपाईँलाई कतिको गाह्रो हुन्छ होइन मैले सुनेको नानी पेटमा हुँदादेखि तपाईँलाई तपाईँको चाहिँ दुवै मिर्गौला फेल भएको भन्ने एउटा छोरी मान्छे होइन त्यो अवस्थामा पुग्दा र एउटा सन्तानलाई पनि जन्म दिनु भएको छ सकुसन त्यो पीडा कतिको हुँदो रहेछ हजुर यो चाहिँ अब मेरो नानी पेटमा 5 महिनाको हुँदादेखि चाहिँ मिर्गौला फेल भयो भनेर थाहा भयो होइन अनि म उतै गाउँमै बस्थेँ सिन्धुलीमै बस्थेँ अनि म ढाकाको प्रशिक्षक पनि होइन त्यति बेला प्रशिक्षक काम गर्थेँ अनि प्रशिक्षकमै हिँडिराख्दाखेरि गोडाहरू फुल्ने भयो क्या सुरुमा चाहिँ गोडाहरू सुन्निँदै आयो अनि एकदमै धेरै गाह्रो अवस्था अनि अचित एकदमै गाह्रो होइन बेहोस जस्तो केही थाहा नपाउने जस्तो भयो अनि त्यसपछि चाहिँ म अनि उहाँबाट एम्बुलेन्समा हालेर यहाँ ल्याउनु भयो होइन उहाँको हस्पिटलमा के मिर्गौला फिल भएको भन्ने कुरा थाहा नै भएन अनि उहाँबाट यहाँ काठमाडौँ ल्याउनु भयो काठमाडौँ ल्याएर धुलखेलमा भर्ना गर्नुभयो धुलखेलमा भन्न गर्दाखेरि चाहिँ डक्टरले चाहिँ अब यो बच्चालाई क्युरेट गरेर फाल्नुपर्छ नत्र भने आमा बचाउन सकिँदैन बच्चा क्युरेट गर्नुपर्छ भन्नुभयो अनि मैले सोचेँ होइन म भनेको एउटा छोरी मान्छे होइन माइतीबाट बिहे गरेर गइसकेपछि चाहिँ हामी अर्काको भइसकेको भन्ने हुँदो रहेछ क्या
अनि माइतीले पनि अर्काको भइसक्यो भन्छ होइन, अब घर पनि भर्खर म बे गरेको 6-7 महिना मात्रै भएको थियो होइन, बच्चा गर्भ आयो अनि बच्चा गर्भ आएपछि अब एक्कासी मृगौला फेल भनेपछि त मलाई एकदमै कस्तो धेरै गाह्रो भयो क्या। मैले त्यो बेला पनि सोच्ने समय पाएँ होइन, त्यतिखेर सोचेँ क्या, मैले एकदमै धेरै सोचेँ मेरो बच्चा पनि भएन भने होइन मेरो बाँच्ने आधार पनि हुँदैन, अब यो मृगौला त फेल भयो होइन, तर मृगौला फेल भए पनि मान्छे मरिहाल्ने होइन क्या, मेरो अङ्कल कति तडपेर बित्नु भएको छ क्या, कति बिजोग भएर, अनि यो धेरै गाह्रो अवस्था हो। मैले हाम्रो फेरि लभ म्यारिज हो, बिहे पनि होइन उहाँको, र मेरो 6-7 वर्ष चाहिँ फोनमा कुरा भएर अनि बिहे भएको हो, र उहाँले एकदमै माया गर्नुहुन्छ मेरो श्रीमानले होइन, अनि उहाँको कारणले म यहाँसम्म आइपुगेको हो, अनि एकदमै डक्टरहरूले रिक्वेस्ट गर्नुभयो होइन बच्चा फाल्नै पर्छ भनेर, उहाँले नि भन्नुभयो तिमी बाँच्छौ भनेदेखि मलाई श्रीमती चाहिएको छ, म श्रीमती बाँच्छ भने मेरो बच्चा क्युरेट गरेर फाल्छु भन्नुभयो, र उहाँले त साइन गरिसक्नु भएको रहेछ, अनि मेरो साथमा दिदी पनि आएको थियो, अनि दिदीले नि हुँदैन उसलाई एकचोटि सोध्नै पर्छ भनेर चाहिँ, अनि मलाई सोद्धाखेरि मैले म यो बच्चा फाल्न सक्दिनँ, म बच्चा फाल्यो भने मेरो बाँच्ने आधार पनि हुँदैन, एउटा बच्चा भएन भने, एउटा छोरी मान्छे हो घरले होइन, अब माइतीले भन्छ अर्का घर गइसकेको, अब घरले भन्छ होइन एउटा बच्चा नै छैन कसरी के आधारले राख्ने भन्ने हुन्छ, मलाई एउटा बच्चा भयो भने बाँच्ने आधार नै हुन्छ, र म मरेर गए पनि मेरो छोरी छोरा छोरी जे भए पनि एउटा बच्चा भयो भने मेरो श्रीमानको लागि एउटा मेरो मायाको चिनो हुन्छ भनेर, मैले जतिसुकै पीडा परोस् म बरु सहन्छु तर मलाई एउटा बच्चा चाहिँ चाहिन्छ, म फाल्दिनँ भनेर त्यहाँ हस्पिटलमा मैले जबरजस्ती फाल्दै मानिनँ होइन, औषधि चढाउनै मानिनँ, अनि त्यहाँबाट डक्टरले चाहिँ यहाँ हामी उपचार गर्न सक्दैनौँ भनेर निकालिदिनु भयो, अनि अल्का हस्पिटल आएर भर्ना गयौँ, राति आएर अल्का हस्पिटलमा भर्ना भयो, अल्का हस्पिटलको महिला डक्टरले चाहिँ भन्नुभयो महिलाको लागि एउटा बच्चा भएर भने जिउने आधार हुँदैन, हो उसले भनेको कुरा सही हो, यो मृगौला फेल हुने बित्तिकै मान्छे मरिहाल्ने होइन, डायलिसिस गरेर पनि बस्न सकिन्छ, त्यही भएर पछि उपचार मृगौला ट्रान्सप्लान्ट गरेर पनि राम्रो हुन्छ, उसलाई यो बच्चा बचाउनुपर्छ भनेर त्यहीँ भर्ना गरेर राखिदिनु भयो होइन, 5 महिनाबाट अनि 7 महिनासम्म त्यहीँ भर्ना गरेर राखेँ, 7 महिना भएपछि मेरो एकदमै धेरै यो नेपालमा नलागेको डेन्जर रोगको लक्षण देखा पऱ्यो, ममाथि पुरै त्यो जे सबै कुरा गन्ध आउने, आफ्नो शरीरको मासु आफै लुचेर खाने जस्तो लक्षणहरू के त्यसको लक्षणहरू त्यस्तो देखा परेपछि डक्टरले इमर्जेन्सी 7 महिनामा अपरेसन गरेर निकालिदिनु भएको यो नानीलाई, अनि यो नानीको पनि त्यति सास आएको थिएन, हल्का मात्रै सास आएको थियो, अनि उसलाई पनि 21 दिनसम्म चाहिँ आइसियुमा राखेर बचाउन सफल भयो, जति पनि भएको होइन आफूसँग जति पनि भएको उहाँले सकेसम्मको सबै गरेर चाहिँ उपचार खर्च, हामी 2-3 जना बुढाबुढी हो होइन हस्पिटलमा, अब बच्चा एकतिर हस्पिटलमा, अब म एकतिर हस्पिटलमा होइन, 2 जना यताउता हुन्थ्यो, अनि ऋण धन सबै गरेर यहाँसम्म उपचार भयो होइन, अहिले 7 वर्ष भयो म हस्पिटल बसेको, हस्पिटलको बेडमा बसेको, अहिले नानी पनि 6 वर्ष पुरा भएर 7 वर्ष लाग्यो यो कार्तिकमा, अनि सबै यो समयसम्म जति खर्च लागेको भयो होइन, अनि यो लकडाउनको बेलामा एकदमै गाह्रो अवस्था भएर 5,000 रुपियाँ मेरो रगत चढाउनको लागि 5,000 रुपियाँ पनि सापट्टि नपाइने अवस्था भयो कि, अनि त्यो अवस्था आएपछि चाहिँ उहाँले नि सोच्नु भयो होइन मैले केही गर्न सकिनँ तिम्रो लागि, मैले जति कोसिस गरेँ यहाँसम्म केही गर्न सकिनँ, ऋण पाउने ठाउँ जति पनि सबैले ऋण पनि दिइसक्नु भयो, अब दोहोऱ्याएर माग्ने ठाउँ पनि कहीँ छैन, दोहोऱ्याएर कसैले ऋण पनि दिनुहुन्न, अब म बाहिर देशै जान्छु, तिमीलाई म जति सक्छु उहाँ बाहिर देशमै मलेसिया खाडी मुलुक गएर भए पनि रात दिन नभनिकन खटेर तिमीलाई म जसरी भयो भने मेरै मृगौला दिएर बचाउँछु भनेर भन्नुभयो, अनि मैले नि सोचेँ होइन बच्चाको बिजोग एकतिर उसलाई दुध खुवाउन सकिनँ होइन, लकडाउनको बेला दुध खुवाउन सकिनँ, जाउलो खुवाउनको लागि पनि कति धेरै गाह्रो भयो त्यो बेला, अनि सर सापट्टि पैसा पनि कहीँबाट नपाउने, अनि एकदमै धेरै गाह्रो भयो होइन, एकचोटि मेरो रगत सकेर 5,000 सापट्टि माग्दा नि कहीँ नपाएपछि एउटा दिदी नचिनेको दिदीले 5,000 रुपियाँ सापट्टि दिनुभएर मैले रगत हालेर म अहिलेसम्म बाँचेको हो, नत्र अहिले बाँच्ने अवस्था हुने थिएन, र बच्चाको पनि धेरै बिजोग भएर मलेसिया जानुभयो, मलेसिया गएको पनि 6-7 महिना नभइकन उहाँलाई थाइरोइड सुगर पनि देखा परेछ, त्यस्तो हुँदाहुँदै पनि उहाँले काम गरिरहनु भएको थिएन, फेरि गाडीले गोडा खिच्दियो कि, अनि गाडीले गोडा खिच्दिएपछि झन् उसलाई गाह्रो भएर काम गर्न पनि नसक्ने भएपछि 1 महिना गाडीले गोडा खिचेर 1 महिना उहीँ बस्नुभयो मलेसियामै, अनि 1 महिनापछि फेरि नेपाल पठाइदियो, उहाँबाट नेपाल आउनुभयो, त्यति बेला नि एकदमै होइन म एकतिर यता हस्पिटलको बेडमा होइन यसरी सानो बच्चा लिएर बसेको यता छटपटेर, अनि ऊ उताबाट त्यस्तो एकदमै धेरै बिरामी भएर कस्तो धेरै गाह्रो भएर आउनुभएको थियो क्या, नेपाल आएर उपचारको लागि पनि टिकटकबाट सबैजनाले नै, मैले टिकटक चलाउँथेँ, टिकटकबाट चाहिँ जति पनि दाजुभाइहरूलाई यो इन्टरभ्यू यहाँबाट हेर्दै हुनुहुन्छ भने पनि होइन उहाँहरूलाई पनि एकदमै म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको कारणले गर्दाखेरि हामी होइन हामीलाई एकदमै पीडामा कति धेरै पटेर बसेको थियौँ, म सायद हाम्रो बाँच्ने आधार पनि हुने थिएन होला कि, त्यो बेला टिकटकमा सबैले साथ सपोर्ट दिनुभयो होइन, हामी छौँ तिमीहरू तिमीले हिम्मत नहारा भन्नुभयो होइन, तर मैले पनि हिम्मत हारिनँ कि, मेरो बुढो त्यस्तो बिरामी भएर आए पनि होइन यहाँ साथ दिने कोही हुनुहुन्न थियो, एउटा सानो बच्चा लिएर बसेको म यस्तो बिरामी होइन, हप्ताको 3 दिन
एक दिनमा 3.5 घन्टाको दरले मिसिनमा बसेर आउनुपर्छ होइन, बच्चा यता हेर्नुपर्छ, यस्तो अवस्था हुँदाहुँदै पनि होइन फेरि बुढो त्यस्तो बिरामी भएर आउँदाखेरि मलाई यति पीडा भयो कि होइन, म बुढो घरमा आएर एक महिनासम्म जतिसम्म त म होइन हस्पिटल कसरी जान्थेँ कसरी आउँथेँ त्यो अवस्था मैले थाहा नै पाइनँ क्या, कसरी उसलाई निको बनाउने होला जस्तो भयो क्या मलाई चाहिँ, ऊ निको हुनु नै मेरो सर्वसाधारण सबै मेरो जीवन सबै ऊ नै हो नि त होइन, एउटा बच्चाको लागि पनि मेरो श्रीमान नै हो, तर श्रीमान नै बाहिर गएर बिरामी भएर मलाई बचाउनको लागि जानुभएको, उहाँ नै यस्तो अवस्था भएर आउँदाखेरि होइन मलाई धेरै गाह्रो भयो, अब म निको हुनको लागि होइन मलाई मृगौला दिएर एउटा बचाउने मेरो आफ्नो मान्छे कोही पनि हुनुहुन्न है, उहाँले नि एउटा बचाउँछु भन्ने उहाँ हुनुहुन्थ्यो, उहाँ नै त्यस्तो बिरामी भएर आएपछि मलाई धेरै गाह्रो भयो, र टिकटकमा चाहिँ सबैजनाले सकेको सबैजनाले साथ सपोर्ट र होइन एकदमै हौसला दिनुभएकोमा उहाँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यो लालीगुराँस .com हेर्दै हुनुहुन्छ भने होइन हजुरहरूलाई पनि एकदमै हृदय आत्मादेखि धन्यवाद दिन चाहन्छु, हामी एउटा रगतको नाता नभए पनि मानवताको नाताले सबैजनाले हौसला होइन सबभन्दा ठुलो कुरा चाहिँ हामी पीडितहरूको लागि यस्तो बिरामीको लागि चाहिँ हौसला नै सबैभन्दा ठुलो कुरो होइन, पीर चिन्ता नगर हामी छौँ म छु भन्नु नै एउटा सबैभन्दा ठुलो कुरा हो, त्यसैले नै हजुरहरूले हामी छौँ हामी साथ सपोर्ट गर्छौँ तपाईँले हिम्मत नहार्नुहोस् भनेर भनिदिनु भयो होइन, त्यसको लागि पनि म एकदमै गर्व महसुस गर्न गर्दछु किनकि हाम्रो परिवारको लागि होइन एउटा हिम्मत दिने एउटा साथ दिने एउटा एक वचनले पनि म छु भन्नु पनि मेरो हाम्रो लागि एकदमै ठुलो कुरा हो होइन, हजुरहरूलाई धेरै धेरै यही लालीगुराँस .com मार्फतबाट पनि म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिकटक हेरेर मलाई साथ सपोर्ट गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई पनि र हजुरहरूलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद छ होइन, र तेज कुमारी दिदीलाई पनि एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, उहाँ पनि यही टिकटक मार्फतबाट नै हामीसँग जोडिएर चाहिँ उहाँले लालीगुराँस .com हजुरहरूलाई कल गरेर चाहिँ यहाँसम्म पठाइदिनु भयो, तेज कुमार दिदी हजुरलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद होइन, हजुरको हजुरले साथ सहयोग पनि गर्नुभएको छ, 30,000 रुपियाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट 30,000 रुपियाँ जम्मा सङ्कलन गरेर आफ्नो तर्फबाट पनि 30,000 सहयोग पनि पठाउनु भएको छ यही लालीगुराँस .com मार्फतबाट, हजुरलाई पनि एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, र अब मेरो होइन मृगौला ट्रान्सप्लान्टको लागि चाहिँ डक्टरले छिटोभन्दा छिटो ट्रान्सप्लान्ट गर्नु भन्नुभएको त धेरै भयो होइन, अहिले 7-7 वर्ष भइसक्यो, हप्तामा 3 दिन चाहिँ एक दिनमा 3.5 घन्टा मिसिनमा बस्नुपर्छ, यो मिसिनमा बस्दा बस्दा यो नसा पनि यस्तो धेरै ठुलो भइसकेको छ, अब छिटै नै मृगौला ट्रान्सप्लान्ट गर्नुपर्ने छ, जति पनि यो लालीगुराँस .com गरेर हेरेर बस्नु भएको छ हजुरहरू सबैजनालाई एकदमै होइन सहयोगको लागि कति लाग्छ तपाईँको ट्रान्सप्लान्ट गर्न, हजुर हाम्रो ट्रान्सप्लान्टको लागि चाहिँ यस्तो भनेको छ होइन मेरो रगत मिल्ने भइदिएको भए मेरो ओ नेगेटिभ रगत ब्लड ग्रुप हो होइन, अनि मेरो हस्बेन्डको चाहिँ बी पोजिटिभ हो, उहाँले नि मृगौला दिँदै हुनुहुन्छ मलाई होइन, तर उहाँ पनि अहिले बिरामी भएर अहिले भर्खर रिकभर हुँदै हुनुहुन्छ, गोडा त रिकभर भइसक्यो होइन, थाइरोइडहरू पनि रिकभर भइरहेको छ, अब मृगौला उहाँले नै दिने हो मलाई, तर रगत नमिल्दाखेरि चाहिँ रगत मिलाएर ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ 30-35 लाख रुपियाँ लाग्छ भन्नुभएको छ भक्तपुर को डक्टर कल्पनालाई नै, हाम्रो यहाँ के हस्पिटल बुढो अस्ति सिटी ग्रेन्डी सिटी हस्पिटल गएर अनि भेट्यौँ, उहाँ नि ट्रान्सप्लान्ट गर्ने एउटा ठुलो डक्टर हुनुहुन्छ होइन विशेषज्ञ डक्टर हुनुहुन्छ, उहाँसँग गएर सल्लाह गऱ्यौँ, अब हामीलाई साथ सपोर्ट सबैजनाले गर्नुभयो भने ट्रान्सप्लान्ट गर्नको लागि यो रगत नमिल्दा कति लाग्छ त डक्टर भनेर सोद्धाखेरि डक्टरले चाहिँ 30-35 लाख रुपियाँ खर्च हुन्छ, यहाँ भर्खरै एउटा ट्रान्सप्लान्ट गरेको छ हामीले यस्तो केस रगत नमिलेको केसलाई चाहिँ रगत मिलाएर ट्रान्सप्लान्ट गर्दाखेरि यति खर्च हुन्छ भनेर भन्नुभएको छ, त्यस कारणले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जति पनि तपाईँहरूको उपचार भयो भने केही गरी तपाईँको मृगौला ट्रान्सप्लान्ट भनौँ न श्रीमानले दिने मृगौला तपाईँलाई चाहिँ लागु भयो भने 35 लाख चाहिँ खर्चै हुने भयो, हजुर लगभग त्यस्तै लाग्छ, यस्तो हुँदो रहेछ क्या यो जस्तो ओले चाहिँ जुन ब्लड ग्रुपलाई पनि दिन मिल्दो रहेछ आफ्नो अङ्ग जुनसुकै अङ्ग ओले चाहिँ फेरि ओ नै चाहिने रह उसलाई क्या जस्तो तपाईँको मिलेन भने तपाईँको परिवारको आफन्तहरूको अरूको मिल्दैन त त्यसो गर्दा मिल्दैन परिवारपट्टि अनि उसको माइतीपट्टि दिने इच्छामा कोही पनि हुनुहुन्न क्या किडनी दिन्न अब तिमीहरू जेसी गर त्यो हामीलाई त्यो सरकारको विषय होइन भन्ने खालको कुराकानी दुवै पक्षबाट आउँछ क्या मेरो घरपट्टिबाट पनि उता माइती ससुरालीपट्टिबाट माघी विवाह माघी नै हो लभ चाहिँ हाम्रो फोनमा कुराकानी यताउति हुने हो तर बिहे चाहिँ माघी बिहे नै हो तर त्यही भएर दुवै पक्षबाट चाहिँ त्यति राम्रो रेस्पोन्ड नआएपछि हामीले अब जति जे गर्नुपर्छ आफैले गर्न सक्नुपर्छ भन्ने हिसाबले अगाडि बढिरहेछौँ अनि ब्लड ग्रुप नमिलेको केसमा चाहिँ एउटा अप्सन रह कि साटासाट गरेर अनि साटासाट गर्नलाई पनि के समस्या रहेछ भने जस्तो ओले त बीलाई जुनलाई पनि दिन मिल्छ भने ओले हामीलाई त दिने मान्छे ओ चाहियो
अनि उसले ओले आफ्नै मान्छेलाई दिन मिल्छ भने अरूसँग किन साट्ने, फेरि त्यसमा घुस खाने, पैसा खाने अनि कारोबार गर्ने भन्ने खालको सरकारले कानुनले सम्झेर चाहिँ फेरि आफ्नो ओले चाहिँ आफ्नो मान्छेलाई दिन खोज्दा नमिलेको कुनै त्यस्तो क्रस म्याच फेल भएको केसहरू पायो भने साटासाट गरेर किडनी ट्रान्सप्लान्ट गर्न सकिने रहेछ। तर त्यो हामीले वीर हस्पिटलमा टिचिङमा अनि त्यसै गरी यो भक्तपुरको मानव अङ्ग प्रत्यारोपण केन्द्र त्यहाँ होइन एकदमै हप्तै पछि गएर बुझिरहेको छौँ, नाम टिपाएको छौँ, सबै कुरा गरेका छौँ। यस्तो केसहरू बिग्रेको केसहरू आउन एकदमै गाह्रो हुन्छ, आइहाल्यो भने पनि अरू अरू ब्लड ग्रुप आउँछ, ओ र बी भन्ने आउँदैन। त्यही भएर सकेसम्म अहिले अब नयाँ सिस्टम आएको छ जुन बीलाई पनि ओ बनाएर चाहिँ किडनी ट्रान्सप्लान्ट गर्न सकिन्छ भन्ने खालको कुराकानी आएर त्यो विषयमा नि बुझ्न गयो टिचिङमा। धेरै महँगो भयो नि त, नत्र 15-16 लाखमा सबै काम सकिन्छ होला सर। यदि आफ्नै ब्लड ग्रुप दिने मान्छे आफ्नै ब्लड मिलेको होइन छ भनेदेखि त 12-15 लाखमा मेरो किडनी दिएर भइहाल्थ्यो होइन। त्यो नहुँदाखेरिको खण्डमा चाहिँ त्यो ऊ गर्नुपर्ने रहेछ क्या, के भन्छ प्लाज्मा। अनि यो प्लाज्मा गर्दाखेरि चाहिँ यतिचोटि लाग प्लाज्मा गर्दाखेरि चाहिँ ठ्याक्कै यो बी चाहिँ ओ हुन्छ भन्ने हुँदो रहेछ क्या, कोहीले 10-15 चोटिदेखि पनि हुनसक्छ, 20 चोटि पनि हुनसक्छ। त्यो जब ब्लड ग्रुप नै चेन्ज हुने रहेछ, ब्लड ग्रुपै चेन्ज गराउनु पर्ने रहेछ क्या। अनि त्यो यतिचोटि हुन्छ भन्ने नि हुँदैन, अनि डक्टरले नि भन्छ नर्मली तपाईँको 25-30 लाख रुपियाँ लाग्छ भनेपछि अब डक्टरले त्यति अड्कलेपछि हामीले त 2-4 लाख फेरि इमर्जेन्सी चाहियो भने कहाँबाट खोज्ने होइन। गर्दाखेरि लग यस्तो पनि छ कि परिवारमा होइन साथ सपोर्ट भनेको अब ल यति पुगेन भने हामी छौँ है हामी गर्छौँ भन्ने छैन, हामी 2-3 जना हो होइन परिवार। अनि मेरो लागि होइन उसले श्रीमानै हो गर्छु भने पनि उसको लागि पनि केही परिहाल्यो भने गर्ने भन्ने नि मैले नै हो कि, त्यही भएको कारणले पनि धेरै गाह्रो समस्या होइन। यत्रो 7 वर्ष भयो हस्पिटल बसेको र फेरि अहिले श्रीमान पनि बाहिर गएर होइन उहाँले मेरै लागि अब ट्रान्सप्लान्ट गर्न मृगौला फेर्नको लागि केही आफै जमाएरै गर्छु भन्ने हिसाबले मलाई यस्तै अवस्थामा हस्पिटल छोडेर होइन बच्चा साथमा छोडेर जानुभयो। तर यस्तो उहाँ नै एक्सिडेन्ट भएर चाहिँ फेरि फर्केर आउनु पऱ्यो, त्यस कारणले गर्दा पनि सबैले सहयोग गरिदिनु भयो भने चाहिँ अब हामी हजुर सबैजनाले सकेको सहयोग गरिदिनु भयो भने चाहिँ हामीले मृगौला ट्रान्सप्लान्ट गर्न सकिन्छ भन्ने आशा छ। सबैजना जति पनि हेरेर बस्नुभएको सबैले जति सक्नुहुन्छ त्यति सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र मेरो फोन नम्बर चाहिँ 98-44-21-47-85 हो, त्यसमा चाहिँ व्हाट्सएप इमो पनि छ अनि इसिवा नम्बर पनि हो, त्यस मार्फत चाहिँ जोडिएर सबैजनाले सकेको सपोर्ट गरिदिन सक्नुहुन्छ। अब म सहयोग हस्तान्तरणतर्फ लाग्छु, झन्डै यहाँ 30,000 रुपियाँ मलाई सहयोग प्राप्त भएको छ। सहयोगी व्यक्तिहरूको नाम यस प्रकार रहेको छ, तेजकुमारी छेत्रीले जो उहाँले तेजकुमारी छेत्री भन्नुहुन्छ, आदरणीय तेजकुमारी छेत्री, आरएम 360 चाहिँ छ उताको पैसा आरएममा पठाउनु भएको छ। त्यसै गरी भरत थापाजीले 200 रुपियाँ, त्यसै गरी भीमबहादुर विकले 100, त्यसै गरी कौशिला रोक्काले पनि आरएम 100, त्यसै गरी कुसुम गुरुङले पनि 100, त्यसै गरी मन्जु रुम्बाले पनि 50, त्यसै गरी लीला तामाङले 50, त्यसै गरी रूपसानी तामाङले 50, सिर्जना तामाङ 50, त्यसै गरी नाम नखुलाउन चाहने व्यक्तिबाट रु 50, यो सबै जोड्दाखेरि नेपाली रु 30,000 रुपियाँ भएको छ। यो 30,000 रुपियाँ चाहिँ आदरणीय बिरामी दिदीलाई म हस्तान्तरण गर्छु, मिना दिदी जसले चाहिँ वर्षौँदेखि आफूलाई अस्वस्थ महसुस गरिरहनु भएको छ, यो रकम लिइदिनु होला है त। यहाँ 30,000 रुपियाँमा मैले 15,000 चाहिँ तपाईँको खातामा हालिदिएको छु, 15,000। हुन्छ, नमस्ते, धेरै धेरै धन्यवाद तेज कुमारी दिदी हजुरले होइन सम्पूर्ण हजुरको साथीहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जति पनि रकम उठाएर पठाउनु भएको छ हजुरलाई एकदमै एउटा आफ्नो चेली सम्झेर होइन हजुरले यो पठाउनु भएको रकमको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद, थ्याङ्क यू सो मच। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ?
लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोरा छोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी, मेरो नाम असराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर बाटो धोभा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हरान भएथे, एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दा हिस्सा चाहिँ बुल्थ्यो मैले। अब कसरी छोराहरू त्यो झनम नि हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब, आफत आफत बित्यो थियो, म भने मर्छु मैले भनेर भने थिएँ। मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ, 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला, अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्, ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगि डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो। अनि यति यति त्यो छ लान्चोकमा आमा त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ, अनि कसरत गरायो खुट्टाहरू सबै, मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु, गाई छ त्यो भैँसी छ त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो, अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको। विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद।